प्याज और क्या डाला, के भन्छ अरे दालचिनी राखेँ। हल्का रातो भइसक्यो। अब यसमा यो वाक्सा राख्ने। आज वाक्सा मिट पकाउँदैछु मैले चाहिँ। यसरी मसला वाउ बास्ना आयो प्याजको। प्याज बास्नाको के भनेको बास्ना अब यसलाई एकछिन बिस्तारै बिस्तारै बस्नुपर्छ। मेरै भन्नुपर्छ कति दामी चिया हो र। जाप्छ होला कति जाप्छ उसले। बस्ने त लाखाको बस्ने वाक्स्या तिन मजाले पक्छ। तिन मजाले न रक्छ तिन मजाले न राखाको बस्ने ल बस्ने। सब मरमसलाहरू राखेँ। अझै एउटा दुईवटा राख्नु छ, पछि राख्दा नि हुन्छ। टमाटो, नुन, भेसार, अदरक, लसुन होइन, सेबोक हार्याक मसला, जिरा धनियाँ मसला, टमाटो गोलभन्डाक, बेसुवार, छा सबै राखेँ होइन। वाउ हेर्नु त बक्छ दामी देख्दैछ नि साथीहरू, दामी। ओ माई गड दामी देख्दैछ। पहेँलो छ तर यहाँ लाइटले होला सेतो देख्दैछ होइन क्यामेरामा, तर यो पहेँलो छ। एकछिन मस्किन दिउँ है यसलाई, मसला पाक्नु ट्याङ टाडाङ टाडाङ टाडाङ। यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, जस्तो छ त्यस्तै छु मलाई वाक्स्या फिन मजाले है साथीहरू। वाक्स्या मिन मजाले ज्याके रहनी। ओके बिग बाइट।